हेलो एभ्रीवन र गाइज आज हामी के हेर्दैछौँ भन्दाखेरि चाहिँ एउटा यस्तो राम्रो इन्डिकेटर हैन जसबाट चाहिँ हामीले यसलाई राम्रोसँगले फलो गर्न सक्यो भने एउटा बुल मार्केटमा हामीले एउटा राम्रो प्रफिट पनि कमाउन सकिन्छ है त। सो यो भिडियोमा चाहिँ हामी के हेर्दैछौँ भन्दाखेरि चाहिँ यसलाई हामीले कसरी युज गर्न सकिन्छ है त, स्टकहरु हामीले कसरी छान्ने, कस्तो खालको स्टकमा यसलाई लगाउने हैन, र हामी यसमा कसरी इन्ट्री गर्ने र एक्जिट कसरी गर्ने है त भन्ने कुराहरु चाहिँ आज हामी सिक्दैछौँ है त। सो यसलाई अलिकति राम्रोसँगले तपाईले हेरेर बुझेर सिम्पल स्ट्र्याटेजी हैन, केही रकेट साइन्स केही पनि छैन, बट त्यसमा टिक्न एकदम गाह्रो हुन्छ। त्यसको लागि चाहिँ हाम्रो माइन्डसेट एकदम स्ट्रङ हुनुपर्छ। त्यसको भिडियोजहरु पनि पछि आउने नै छ है। बट आज हामी के हेर्दैछौँ भन्दाखेरि चाहिँ एउटा सिम्पल स्ट्र्याटेजी जसबाट चाहिँ हामीले त्यो इन्डिकेटर युज गरेर चाहिँ हामीले एउटा राम्रो के गर्न सकिन्छ, एउटा बुल मार्केटमा राम्रो प्रफिटहरु कमाउन सकिन्छ है त। मेबी फ्युचरमा तपाईको लाइफ पनि चेन्ज हुन सक्छ, मेबी तपाईको एउटा ब्रेड एन्ड बटर पनि हुन सक्छ त्यो इन्डिकेटर हैन। सो गाइस भिडियो एकदम ध्यानपूर्वक हेर्नु होला है त, किनभने जति यस्तो खालको भिडियोजहरु तपाईले हेर्दै जानुहुन्छ तपाईको माइन्डसेट बन्दै जान्छ, स्ट्र्याटेजीहरु तपाईले बुझ्दै जानुहुन्छ है, र अलिकति के हुन सक्नुहुन्छ, सेल्फ डिपेन्डेन्ट भएर काम गर्न सक्नुहुन्छ है त। जतिखेर नि अरूलाई सोध्ने हैन गर्नुहुँदैन, त्यसपछि चाहिँ बिस्तारै आफै तपाई एउटा एनालिस्ट भएर ट्रेडर भएर स्पेशली हैन तपाईले मार्केटमा रिस्कहरु लिन सक्नुहुन्छ है त। सो गाइज अब हामी चार्टमा जाउँ है त। र गाइज हामीले स्टक छान्दा चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ फर्स्टमा के हुनु पर्यो, त 200 दिन मुभिङ एभरेज माथि हुनु पर्यो। किनभने म त्यस्तो भन्छु भन्दाखेरि चाहिँ तपाईको 200 दिन मुभिङ एभरेज माथि नभइकन तपाईको एउटा ट्रेन्ड आइसक्दैन क्या है। कुनै पनि स्टकमा तपाईले बाइ एन्ड सेल गरेर पैसा कमाउन खोज्नुहुँदैछ भने चाहिँ त्यसको लागि के हुनु पर्यो भन्दाखेरि चाहिँ एउटा ट्रेन्ड बसिसकेको हुनु पर्यो। ट्रेन्ड बस्नको लागि 200 दिन मुभिङ एभरेज माथि स्टकहरु छ भने त्यसमा एउटा ट्रेन्ड आइसकेको हुन्छ है त। सो त्यो चाहिँ एकदम स्ट्रिक्टली फलो गर्नुपर्ने हुन्छ हामीले है। र अर्को भनेको चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ तपाईको स्टक हुन्छ नि, जुनै पनि स्टक हेर्नुहुँदैछ भने त्यसमा तपाईको एउटा भोलाटिलिटी हुन्छ नि, एकदम धेरै नहोस् क्या है। जस्तै एउटै क्यान्डलस्टिक तपाईको 15-20% को तलमाथि इन्ट्राडे तलमाथि भएको नहोस् हैन, किनभने त्यस्तो स्टक्सहरुमा हामीले अर्को स्ट्र्याटेजी अपनाउनु पर्ने हुन्छ है त। त्यसमा चाहिँ तपाईको टार्गेट बेसमा जाँदाखेरि बेटर हुन्छ है त, ट्रेलिङ भन्दा पनि। सो आज चाहिँ हामी ट्रेलिङ स्ट्र्याटेजीमा चाहिँ कुरा गर्दैछौँ है। जस्तै म तपाईलाई एउटा स्टक देखाउँछु है त, कस्तो खालको स्टक चाहिँ हामीले अलिकति टाढा रहने भन्दाखेरि चाहिँ जसको भोलाटिलिटी एकदमै हाई छ र तपाईको विकहरु एकदम लामो हुन्छ नि, एकदमै लामो के विकहरु, तपाईको त्यस्तो स्टक्समा चाहिँ तपाईले ट्रेल गर्न सक्नुहुँदैन। सर्ट प्रफिट आइदिन्छ, फेरि सर्टै तपाईको प्रफिट पनि काट्दै सक्दिहाल्छ है। जस्तै तपाईको एउटा म स्टक देखाउँछु है त, अनि त्यो स्टकबाट कमाउन नसक्ने भन्ने हैन है, बट त्यो स्टक्सलाई चाहिँ अर्को स्ट्र्याटेजी चाहिन्छ है त। त्यसमा चाहिँ अलिकति जस्तै यस्तो स्टक्सहरु के जसको विकहरु एकदम लामो छ हैन, है यस्तो लामो भएको स्टक्सहरुमा चाहिँ अपरेटरहरु धेरै हाबी हुन्छन् है, जसले चाहिँ तपाईले एउटा ट्रेडहरु गर्दाखेरि चाहिँ गाह्रो हुन्छ है त यस्तो स्टक्सहरुमा। जस्तै सर्ट माथि गरिदिन्छ, फेरि एकैचोटी तल झर्दिन्छ, तपाईको स्टप लस पनि हिट गरिदिन्छ हैन। सो यस्तो स्टक्सहरुबाट चाहिँ अलिकति बाच्नु होला हैन त्यो स्ट्र्याटेजी अपनाउँदाखेरि। अब कस्तो खालके स्ट्र्याटेजी लाउने त भन्दाखेरि चाहिँ जस्तै म तपाईलाई एउटा स्टक देखाउँछु, एनआईसीएल को स्टक देखाइदिम है त। स्टक एकदम राम्रो होस् है त, जसको क्यान्डलस्टिक्सहरु एकदम मजाको होस्, जहाँ धेरै लामो विक हुन्छ नि, एउटै 15-20% को तलमाथि नहोस् र विक लामो नहोस्, हेर्दाखेरि चट्ट चार्ट जस्तो देखियोस् है। त्यसमा तपाईले लाउनु पर्ने हुन्छ एउटा इएमए है, जो 200 दिनको मुभिङ एभरेज माथि होस् स्टक्स है, 200 दिनको मुभिङ एभरेज माथि होस् स्टक। र अब अर्को स्ट्र्याटेजी भनेको के भन्दाखेरि चाहिँ 200 दिनको मुभिङ एभरेज माथि गइसक्यो स्टक्स, अब यसलाई कहाँ पक्रिने त भन्दाखेरि यसको एउटा इन्डिकेटर है त। जतिखेर नि म कुरा गर्ने इन्डिकेटर हो हुन त है, बट यसलाई फलो गर्नलाई तपाईलाई गाह्रो पर्न सक्छ है त, किनभने एकदम प्रफिटेबल छ इन्डिकेटर चाहिँ, बट के गर्ने हैन, एउटा राम्रोसँगले फलो गर्न सकिएन भने चाहिँ हामीले गुमाउँछौँ, हाम्रो इमोसन कन्ट्रोलहरु गर्न चाहिँ पर्छ हैन। र एउटा स्टक्स पनि राम्रो खालके छान्नु पर्यो है त, जुन पाए त स्टक्समा चाहिँ धेरै भोलाटिलिटी भएको स्टक्सहरुमा फेरि राम्रोसँग काम गर्दैन है। भोलाटिलिटी अलिकति कम होस् र एउटा ड्रडाउनहरु कम हुने खालको हुन्छ नि स्टक्सहरु, जस्तै यो स्टक्सहरु हेर्नु त कति मजाको हैन। र यसको कसरी हामीले चुज गर्न सकिन्छ भन्दाखेरि चाहिँ यो इन्डिकेटर लाएर पहिलाको स्विङहरुमा यो इन्डिकेटरमा कतिको परफर्मेन्स गरेको छ त। तपाई कुनै पनि स्टक्सहरु छान्नुहुँदैछ भने ट्रेडिङको लागि त्यो स्टक्सले तपाईले जुनै पनि इन्डिकेटर लाउँदैछ भने त्यो इन्डिकेटरमा पहिलाको बाँकीको दिन अगाडिको दिनहरुमा कस्तो खालको परफर्मेन्स गरिरहेछ भने कस्तो खालको परफर्मेन्स गरिरहेछ भनेर हेर्नुहुन्छ भने चाहिँ यदि त्यो बाँकीको पहिलाको दिनहरुमा पनि राम्रो परफर्मेन्स गरिरहेछ भने त्यसको प्रोबेबिलिटी के हुन्छ, अब आउने दिनहरुमा पनि त्यसले राम्रो परफर्मेन्स गर्ने सक्ने एउटा प्रोबेबिलिटी हाई हुन्छ है त। सो त्यसको प्रोबेबिलिटी लाएर हामीले ट्रेड गर्नुपर्ने हुन्छ। जस्तै अब हामीले पक्रिने चाहिँ कहाँ भन्दाखेरि चाहिँ अब यो स्टक्स माथि गयो हैन,
त्यसपछि ड्रडाउन आउँछ मार्केटमा त जतिखेर पनि ड्रडाउन आउँछ अनि त्यो ड्रडाउन आइसकेपछि घटिसकेपछि मार्केट घटिसकेपछि यो रेड हुनु पर्यो है त ग्रीन सुपर ट्रेन्ड रेड हुनु पर्यो त्यसपछि यसलाई ट्रेल गर्दै गर्दै लानुहोस् र कहाँ चाहिँ तपाईँको ग्रीन भयो त्यहाँ तपाईँ लिनुहोस् यसमा लिने कि नलिने भन्दाखेरि यसमा नलिने किनभने हाम्रो ग्रीन हुँदाखेरि पनि क्यान्डलस्टिक पनि हेर्नु पर्यो है त क्यान्डलस्टिक एकदम राम्रोसँगले बुलिस क्यान्डलस्टिक हुनु पर्यो र त्यसको हाई ब्रेक गरेको हुनु पर्यो जस्तै एउटा रेजिस्टेन्सको हाई ब्रेक गरेको हुनु पर्यो यहाँ रेजिस्टेन्सको हाई ब्रेक गरेन क्लोज मात्र ब्रेक गरेको छ है त सो क्लोज भन्दा पनि हामीले हाई ब्रेक गरेको हेर्नु पर्यो है त जस्तै यहाँ हाई पनि ब्रेक गर्यो हैन हाई ब्रेक पर्यो र सुपर ट्रेन्ड पनि ग्रीन भयो सो यहाँ हामी लिने यहाँ लिनेले अहिले हाम्रो प्रफिट यहाँ यत्रो कमाइसकेको छ सो डिस्क्लेमर चाहिँ के हो भन्दाखेरि चाहिँ म पनि यहाँ यसमा इन्टर भएको छु है बट त्यसरी अगाडि भन्न मिल्दैन हामीले हैन त्यो इन्टर भएको नभएको भनेर किनभने त्यतिखेर त थाहा हुँदैन नि स्टक माथि जान्छ भनेर रिस्क लिने हो त्यतिखेर त अब गइसकेपछि थाहा हुन्छ ओहो यत्रो बढ्यो भनेर हैन स्टिल अब एकदम स्ट्रङ छ स्टक अल टाइम हाई ब्रेक गर्ने तर्खरमा छ हैन सो अब हामीले के हेर्नु पर्यो भन्दाखेरि चाहिँ यसरी हामीले स्टक 200 दिन मुभिङ एभरेज माथि गएको हुनु पर्यो ड्रडाउन भएको हुनु पर्यो भोलाटिलिटी एकदम कम भएको स्टकहरू हेर्नु पर्यो र चार्ट प्याटर्न्स एकदम क्लियर हुनु पर्यो के जसमा लामो लामो विक नहोस् र के हुनु पर्यो त्यो घट्ने क्रममा रेड ब्रेक गर्नु पर्यो र फेरि तपाईको एउटा प्राइस सेक्सन हेरेर जब ग्रीन हुन्छ हैन ग्रीन हुन्छ र ग्रीन हुँदाखेरि त्यो क्यान्डलस्टिक कसरी ब्रेक गरेको छ त हैन एकदम राम्रो बुलिश क्यान्डलस्टिकले ब्रेक गरेको छ र भोल्युम पनि राम्रो ठिकठाक आछ भने हामी के गर्न सकिन्छ त्यसमा इन्टर गर्न सकिन्छ त्यसमा रिस्क लिन सकिन्छ रिस्क कत्रो हुन्छ यसले नै फर्स्टमै दिन्छ सुपर ट्रेन्डले नै यहाँ ग्रीन हुँदाखेरि नै एउटा लाइन कोर्दिन्छ त्यो लाइन भनेको त्यसको यो सबैभन्दा लो हुन्छ है त यो भनेको स्टप लस जस्तै तपाईँ यहाँ इन्टर हुनुभयो है 711 मा इन्टर हुनुभयो भने तपाईँको 625 स्टप लस भयो त्यसपछि आफै ट्रेल गरेर लानुहोस् यसलाई हैन अब सबैभन्दा गाह्रो काम भनेको यसमा बस्नलाई हो कि यत्रो प्रफिट भइदिन्छ यत्रो घटिदिन्छ ला 30% प्रफिट भएको छ एकैचोटि 20% प्रफिटमा घटिसक्यो दिने पछि पोर्टफोलियो हेरेकै गर्ने मान्छेलाई त बस्नु सक्दैन नि त यस्तो यसरी त हैन सो के गर्नु पर्यो भन्दाखेरि चाहिँ एउटा डिसिप्लिन हुनु पर्यो कि मैले किन गरिरहेको छु यो त्यसको लागि तपाईले यसलाई ब्याक टेस्ट गर्नुपर्ने हुन्छ एकदमै धेरै हैन र के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो इन्डिकेटरले मलाई जति दिन्छ त्यतिमै म खुसी हुन्छु भन्नु पर्यो मेन है मार्केट को हाई पुग्यो भन्दैमा अब त्यति नै सबै प्रफिट हाई पुग्दाखेरि अब कसरी थाहा हुन्छ त्यो हाई हो भनेर थाहा हुँदैन नि त हैन त्यसभन्दा माथि पनि जान्छ भन्ने हाम्रो सोचेको हुन्छ बट झर्दाखेरि जब यो रेड हुन्छ तब म सेल गर्छु भनेर त्यो डिसिप्लिन है त सो त्यो डिसिप्लिनमा हामी बस्न सक्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ के थाहा बा तपाई पनि भोलिको ट्रेडिङ मोन्स्टर हुन सक्नुहुन्छ कि हैन ट्रेडिङ मोन्स्टर हुनलाई चाहिँ के हुनु पर्यो हाम्रो डिसिप्लिनमा बस्न सक्नुपर्छ र हामी धेरै इमोसनली ट्रेड गर्नु भएन है त त्यसको लागि नै हामीले इन्डिकेटर प्राइस सेक्सनहरु युज गर्न सकिन्छ जस्तै अब यहाँ इन्ट्री भन्नु सकिन अब माथितिर कसरी इन्ट्री हुने भन्नु छ भने चाहिँ अब त्यसको लागि चाहिँ प्राइस सेक्सन चाहिन्छ है त प्राइस सेक्सन बुझ्नु पर्यो तपाईले है अब प्राइस सेक्सनको पनि मैले भिडियो बनाए होला साइडमा मैले प्राइस सेक्सनको भिडियो पनि राखिदिन्छु है के हुन्छ भन्दाखेरि चाहिँ प्राइस सेक्सन बुझ्नु भयो भने चाहिँ हरेक तपाईको लेभलहरुमा पक्रिन सक्नुहुन्छ के है यो चाहिँ मैले तपाईहरुलाई एकदम बेस लेभलमै पक्रिने आइडिया दिएको है त अब तपाईले छुट्यो भने कसरी गर्ने त भन्दा एउटा रेजिस्टेन्सहरु हेर्दै जानु पर्ने हुन्छ जस्तै यसको रेजिस्टेन्स अर्को रेजिस्टेन्स कहाँ छ है त एउटा पहिला सपोर्ट बनाएको कुरा एउटा रेजिस्टेन्स हुन्छ जहिले पनि हैन रेजिस्टेन्स बनाएको छ अब यो लेभल ब्रेक गर्यो अब यहाँ इन्टर हुने तपाईको रिस्क यो भन्दा मुनि भयो हैन फेरि त्यतिखेर चाहिँ इलेक्ट्रल पनि गर्न सक्नुहुन्छ हैन बट स्पेशली त्यतिखेर चाहिँ टार्गेट युज गर्दा नै बेटर हुन्छ हैन किनभने यो भन्दा माथि पुगिसकेको हुन्छ धेरै सो अब फेरि अब अर्को कहाँ गर्ने त यहाँ पनि छुट्यो भनेपछि अर्को फेरि रेजिस्टेन्स हुन्छ माथि त्यसलाई नै ब्रेक गर्यो भने त्यहाँ पनि हामी इन्टर हुन सकिन्छ जस्तै यो अगाडिको हाई ब्रेक गरेको थियो यहाँ तपाईँ इन्टर हुन सक्नुहुन्छ यो लेभल मुनि स्टप लस भयो हैन र तपाईले एउटा सानो टार्गेट हेरेर त्यहाँ चाहिँ स्विङ खेल्न सक्नुहुन्छ तपाईले अब यसमा चाहिँ तपाईले मज्जाले तपाईले चाहिँ पोजिसनल ट्रेड गर्नु छ भने चाहिँ यो लेभलतिर पक्रिनु एकदम जरुरी हुन्छ है त पोजिसन ट्रेडको लागि चाहिँ हामीले एकदम बेस लेभलमा पक्रिनु पर्ने हुन्छ यदि तपाईँ स्विङ ट्रेड गर्नु छ भने चाहिँ तपाईँ स्विङ ट्रेडको लागि चाहिँ तपाईले यहाँ पनि पक्रिन सक्नुहुन्छ यहाँ पनि पक्रिन सक्नुहुन्छ हैन स्विङ ट्रेड चाहिँ एउटा टार्गेट बेसमा तपाईले टक्क सेल गर्न सक्नुहुन्छ है त बट तपाईले अलिकति बढी हैन एउटा राम्रोसँगले ह्युज अमाउन्टमा हामीले बनाउनु यदि क्यापिटल मार्केटमा चाहिँ एउटा पोजिसनल ट्रेड गर्दाखेरि चाहिँ एउटा राम्रो अमाउन्ट बन्न सक्छ है त जुन जसको लागि चाहिँ हामीले बेसमा पक्रिनु पर्यो यसरी नै हैन र हामीले त्यसलाई ट्रेल गरेर छोड्दिनुस् न हैन जस्तै यो स्टक्समा पहिला यहाँ तलदेखि नै ट्रेल गर्दै यसकै पहिलाको विगतको 5-6 महिना अगाडिको चार्ट हो हैन डिसेम्बरदेखिको होला 1 वर्ष अगाडिको भनेपछि यसलाई हेर्नु यसैलाई ट्रेल गरेर पनि मान्छेले कति कमायो त भन्दाखेरि 89-90% प्रफिट कमायो यसैलाई हैन त्यो भनेको भ्युज प्रफिट हो नि हैन द्याट्स वाइ अझ तपाईको अब यो अप ट्रेन्डमा जाँदै गर्दाखेरि त यो चार्ट पनि राम्रो छ यसले राम्रोसँगले यस्तो खालको चार्टहरुले चाहिँ हामीलाई राम्रो रिटर्नहरु दिन सक्छ है त सो गाइस
स्टडी गर्नु होला, एकदम ब्याक टेस्ट गर्नु होला र तपाईहरुलाई हैन ट्रेडहरु लिँदाखेरि कसरी ट्रेड लिने हैन कसरी इन्ट्री गर्ने कसरी एक्जिट गर्ने भन्ने कुराहरु चाहिँ बुझेर गर्नु होला। स्टप लस लेभलहरु तपाईले राम्रोसँगले डिटरमाइन गर्नु होला। पोजिसन साइजिङ मेन कुरा डिटरमाइन गर्नु होला। पोजिसन साइजिङको भिडियोजहरु म बनाउँछु अर्कोचोटी हैन, किनभने त्यो एकदम जरुरत हुन्छ। हामीले कति पैसा लगाउने त कुनै एउटा ट्रेडमा हैन, त्यो कुरा एकदम बुझ्नुपर्ने हुन्छ हामीले। र मेन कुरा भनेको हामीले यो मात्र बुझेर हुँदैन, मेन्टली एकदमै स्ट्रङ हुनु पर्यो, मेन्टली मोन्स्टरै हुनुपर्ने हुन्छ है त ट्रेडिङहरु गर्दा इन्भेस्टमेन्टहरु गर्दा है त। मेन्टली मोन्स्टर भनेको तपाई आफ्नो इमोसन कतिको तपाई कन्ट्रोल गर्न सक्नुहुन्छ है, तपाईको फियर एन्ड ग्रिडबाट कतिको तपाईको हाबी हुन्छ तपाईलाई भन्ने कुराहरु चाहिँ हामीले बुझ्दै जानुपर्ने हुन्छ है त। सो त्यसको भिडियोजहरु चाहिँ आउने छ आगामी दिनहरुमा र आजलाई चाहिँ यति नै है त गाइस। ल कस्तो लाग्यो तपाईलाई भिडियो कमेन्ट गर्नु होला र नाउ गाइस सी यु इन नेक्स्ट भिडियो है त।